वेलकम टु स्मार्ट जिके. स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ. कृषि विकास ब्याङ्क तह 4 र 5 तयारी अन्तर्गत सेट 4 लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा भने ब्याङ्किङ टर्मिनोलोजिजहरू रहेका छन्. र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा चाहिँ कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 अनलाइन लाइभ क्लास यही श्रावण 8 गतेदेखि हुन लागिरहेछ. विक्रमसम्मत 2079 श्रावण 8 गतेदेखि चाहिँ नयाँ क्लास सुरु हुन लागिरहेको छ. लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ. अब लागौँ आजको ब्याङ्किङ टर्मिनोलोजिजहरूतर्फ, जसमा पहिलो टर्म रहेको छ ब्याङ्क. वित्तीय कारोबार जस्तै निक्षेप सङ्कलन गर्ने, ऋण लगानी गर्ने, सटही गर्ने, नगद स्थानान्तरण गर्ने तथा मुद्रा वा साखको कारोबार गर्ने सङ्गठित संस्थालाई नै ब्याङ्क भनिन्छ. दोस्रो रहेको छ टर्मिनोलोजीमा केन्द्रीय ब्याङ्क, सेन्ट्रल ब्याङ्क. देशको मौद्रिक प्रणालीको नियन्त्रण गर्नुका साथै सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्थापन गर्ने उद्देश्यले स्थापित सरकारी ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनिन्छ. त्यस्तै वाणिज्य ब्याङ्क भन्नाले चाहिँ मुद्रा र साखको व्यापार गरी मुनाफा आर्जन गर्ने वित्तीय संस्थालाई वाणिज्य ब्याङ्क भनिन्छ. त्यस्तै अर्को शब्दावली रहेको छ विकास ब्याङ्क. उत्पादनशील तथा परियोजनामा आधारित वित्तीय कारोबार गर्नको लागि स्थापित वित्तीय संस्थालाई विकास ब्याङ्क भनिन्छ. अर्कोमा रहेको छ निक्षेप अर्थात् डिपोजिट. एकल व्यक्ति अथवा संस्थाले ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गर्न ल्याएको नगदलाई नै निक्षेप भनिन्छ. त्यस्तै कर्जा वा लोन रहेको छ अर्को शब्द. केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा धितो जमानत राखी प्रदान गरिने ऋण रकमलाई नै कर्जा भनिन्छ. अर्को रहेको छ साख वा क्रेडिट. उधारो काम चलाउने वा भुक्तानी स्थगन गर्ने वा भुक्तानी गर्नुपर्ने दायित्वलाई साख भनिन्छ. त्यस्तै विनिमय दर अर्थात् एक्सचेन्ज रेट भन्नाले चाहिँ एउटा मुद्रालाई अर्को मुद्रामा साट्नको लागि प्रयोग गरिने दरलाई नै बुझाउँछ. त्यस्तै सहवित्तीयकरण. खास सम्झौतामा सहकार्य गरेर ऋण उपलब्ध गराउनलाई नै सहवित्तीयकरण भनिन्छ. त्यस्तै तरलता जोखिम. आवश्यक समयमा पर्याप्त नगद प्राप्त नहुने अवस्थालाई तरलता जोखिम भनिन्छ. त्यस्तै मुद्रा सङ्कुचन अर्थात् डिफ्लेसन रहेको छ अर्को शब्द. बजारमा प्रचलित मुद्राको अभावले गर्दा वस्तुको मूल्यमा आउने ठुलो कमीलाई नै मुद्रा सङ्कुचन भनिन्छ. त्यस्तै स्प्रेड दर रहेको छ अर्को शब्द. निक्षेप र कर्जामा लिने तथा दिने ब्याज दरको भिन्नता वा अन्तरलाई नै स्प्रेड दर भनिन्छ. त्यस्तै समाशोधन गृह, क्लियरिङ हाउस. ब्याङ्कहरूद्वारा विभिन्न प्रणाली मार्फत लेनदेन गरेका हिसाबहरू छिनोफानो वा फर्छ्यौट जसलाई भनिन्छ, त्यस्तो गर्ने संस्थालाई नै समाशोधन गृह अर्थात् क्लियरिङ हाउस भनिन्छ. स्ट्रक्चरल एडजस्टमेन्ट लोन. देशको अर्थतन्त्रको आधारभूत संरचनामा सुधार ल्याउने उद्देश्यले विश्व ब्याङ्कद्वारा दिइने संरचनात्मक समायोजन ऋणलाई नै स्ट्रक्चरल एडजस्टमेन्ट लोन भनिन्छ. त्यस्तै अर्को शब्द रहेको शब्दावली रहेको छ ऋण असुली न्यायाधिकरण. ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको कारबाही गर्नको लागि सरकारद्वारा स्थापित न्यायाधिकरणलाई नै ऋण असुली न्यायाधिकरण भनिन्छ. त्यस्तै अर्को रहेको छ जिरो कुपन बोन्ड. ऋणको भाखा नागेपछि मात्र ब्याज पाइने ऋणलाई नै जिरो कुपन बोन्ड भनिन्छ. त्यसो रहेको छ दुर्लभ मुद्रा वा हार्ड करेन्सी. एउटा देशले अर्को देशको मुद्रा प्राप्त गर्न
कठिन हुन्छ भने त्यस्तो मुद्रालाई दुर्लभ मुद्रा भनिन्छ। त्यसै जोखिम बेहोर्ने कोष नाफा नोक्सान हिसाबबाट छुट्याई जोखिमलाई धान्न सक्ने गरी अलग्गै राखिएको रकमलाई नै जोखिम बेहोर्ने कोष भनिन्छ। अर्को रहेको छ नास्ट्रो खाता। एक ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नै नास्ट्रो खाता भनिन्छ। र आजको अन्तिम शब्दावली रहेको छ ग्यालोपिङ इन्फ्लेसन। अत्याधिक मुद्रास्फीतिको अवस्थालाई नै ग्यालोपिङ इन्फ्लेसन भनिन्छ वा मानिन्छ। हस्, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा कृषि विकास ब्याङ्क लिमिटेड तह 4-5 नयाँ अनलाइन लाइभ क्लास पनि यही श्रावण 8 हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेस लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।